विद्यार्थी भाइ बहिनीहरू कक्षा चारको विज्ञान तथा प्रविधि विषयको आजको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ भाइ बहिनीहरू अघिल्लो कक्षामा हामीले कक्षा चारको विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ चारमा रहेको सजीवहरूको बर वर्गीकरण भन्ने एकाइभित्र हाम्रा वरपर पाइने विभिन्न खाले बिरुवाहरूको वर्गीकरण र बिरुवाहरूको वर्गीकरण पनि खास गरी तिनीहरूको साइजको आधारमा वर्गीकरणको कुरा छलफल गऱ्यौँ भाइ बहिनीहरू एकपटक स्मरण गर्नुहोस् त बिरुवाहरूलाई साइजको आधारमा कति प्रकारमा विभाजन गरिएको थियो र ती के के हुन् पक्कै पनि यहाँहरूले अघिल्लो कक्षाबाट वनस्पतिहरू तिन प्रकारका हुन्छन् साइजको आधारमा भन्ने कुरा जानिसक्नु भएको छ अब आज हामी हाम्रो घरहरूपर कस्ता कस्ता वनस्पति पाइन्छन् र ती वनस्पतिहरू खास गरी कस्तो ठाउँमा पाइन्छन् भनेर वनस्पतिलाई तिनीहरूको वासस्थानको आधारमा वर्गीकरण गर्ने विषयवस्तुहरू छलफल गर्छौँ आजको कक्षाका लागि भाइ बहिनीहरू तयार भएर आइसक्नु भएको छ एकपटक भाइ बहिनीहरू यहाँहरूले आफ्नो घरवरोपर के के बोट बिरुवाहरू पाइन्छन् सम्झनुहोस् त अनि आफ्नो कपीमा आफ्नो घरवरोपर पाइने प्रमुख बोट बिरुवाहरूको नाम पनि टिप्नुहोस् है त भाइ बहिनीहरू पक्कै पनि यहाँहरूले आफ्नो घर वरपर पाइने बोट बिरुवाहरूको नाम सम्झेर टिपिसक्नु भएको छ अब ती बोट बिरुवाहरूमध्ये केही बोट बिरुवाहरूको नाम यहाँहरूले भन्नुहोस् त म ती बोट बिरुवाहरूको नाम यहाँ टिपोट गर्छु है त भन्नुहोस् त ल के के बोट बिरुवाहरू पाइन्छन् श्याबस एकजनाले आफ्नो घर वरपर पाइने बोट बिरुवाको नाम लेउ पाइन्छ मेरो घर वरपर भन्नुभएको छ भाइ बहिनीहरू अरू पनि यस्तै बोट बिरुवाहरू तपाईँहरूले आफ्नो कपीमा टिप्नुभएको बोट बिरुवाहरूको नाम भन्नुहोस् त स्याब्बास यहाँले अर्को वनस्पतिको नाम आलु भन्नुभएको छ यस्तै अरू अँ कसैको घर वार वरिपरि पिपलको बोट पनि छ भन्नुभएको छ है अर्को वनस्पतिको नाम कमल कमलको बिरुवा भन्नुभयो ल अरू अरू पनि भन्नुहोस् त एक दुईवटा अरू अरू पनि नाम शाब्बास अर्को वनस्पतिको नाम हाइड्रिला भन्नुभएको छ है अरू अँ मकैको बिरुवा छ मेरो घरतिर भन्नुभएको थियो ल भाइ बहिनीहरू यहाँहरूले आफ्नो घरहरूपर भएका थुप्रै वनस्पतिहरूका नाम बोट बिरुवाहरूको नाम भन्नुभयो अब एकपटक हेर्नुहोस् त यी वनस्पतिहरू कहाँ कहाँ पाइन्छन् होला यहाँले आफ्नो घरहरूपर भएका वनस्पतिहरू कुन कुन ठाउँका वनस्पतिको नाम भन्नुभएको छ हेर्नुहोस् त लेउ अनि कमल हाइड्रिला यी नाम गरेका वनस्पतिहरू कहाँ पाइन्छन् होला पक्कै पनि यी यहाँहरूले आफ्नो घरवरपर भएका पानीका स्रोतहरूमा देख्नुभएको वनस्पतिको नाम भन्नुभएको छ अनि आफ्नो घर वरपर जमिनमा घर नजिकै करेसाबारीमा आलु रोपेको देख्नुभएको होला अनि घरवरपर चौतारीमा पिपलको बोट देख्नुभएको छ होइन अर्को खाद्यान्नको रूपमा प्रयोग गर्ने मकैको बिरुवा यहाँले देख्नुभएको छ यी सबै खाले वनस्पतिहरू कहाँ पाइन्छन् पक्कै पनि यी वनस्पतिहरू जमिनमा पाइने वनस्पति अब यी बाहेक अरू पनि थुप्रै वनस्पतिहरू छन् हाम्रो घरहरूबाट पाइने ती वनस्पतिहरूको केही चित्रहरू हेरौँ है त भाइ बहिनीहरू भाइ बहिनीहरू हेर्नुहोस् त यहाँ चित्रमा यहाँले एउटा वनस्पति देख्नुभएको छ यो कहाँ पाइने वनस्पति हो पक्कै पनि यो पानीमा पाइने वनस्पति हो अनि यो अर्को यो कुन वनस्पति हो अनि कहाँ पाइन्छ होला पक्कै पनि यो जमिनमा पाइने वनस्पति अनि यो अर्को हेर्नुहोस् त एउटा ठुलो रुख यहाँहरूले अघिल्लो कक्षाको छलफलमै वनस्पतिका तिनवटा प्रकारहरू चार पात वर्गमा पर्ने वनस्पति अनि विज्ञान वर्गमा पर्ने वनस्पति र रुख वर्गको वनस्पति गरेर तिन वर्गको वनस्पतिको कुरा जानिसक्नु भएको छ यहाँ हेर्नुहोस् त यो अग्लो ठुलो मोटो काण्ड भएको रुख वर्गमा पर्ने वनस्पति यिनीहरू कहाँ पाइन्छन् जमिनमा पाइन्छन् भनेपछि तपाईँहरूले अघिदेखि भन्नुभएका यस्ता थुप्रै वनस्पतिहरू छन् यी कस्तो कस्तो ठाउँमा उम्रेका वनस्पतिहरू हुन् भक्कै पनि वनस्पतिहरू दुईवटा ठाउँमा उम्रिँदो रहेछन् कि वनस्पतिहरू जमिनमा उम्रन्छन् अनि कुनै वनस्पतिहरू चाहिँ वा बिरुवाहरू चाहिँ पानीमा उम्रँदो रहेछन् त्यसैले हामी के भन्न सक्छौँ भन्दा हाम्रो वरिपरि भएका वनस्पतिहरू मुख्यतया दुईवटा स्थानमा पाइने वनस्पति रहेछन् जमिनमा पाइने वनस्पति र अर्को चाहिँ पानीमा पाइने बिरुवा गरेर दुई प्रकारका बिरुवाहरू रहेछन् भाइ बहिनीहरू हाम्रो घरवरपर कुन कुन बोट बिरुवाहरू पाइन्छन् अनि ती बोट बिरुवाहरू कस्ता कस्ता हुन्छन् एकछिन हेरौँ है त हेर्नुहोस् त हाम्रो घरहरूपर पाइने झारपात वर्गमा पर्ने बोट बिरुवाहरू यिनीहरूको काण्ड नरम लचकदार हुन्छ जरा राम्रो विकास भएको हुँदैन लामो जराहरू हुँदैन भन्ने कुरा हामीले अघिल्लो कक्षामा छलफल गऱ्यौँ अनि यो अर्को बुट्यान वर्गमा पर्ने वनस्पतिहरू हेर्दाखेरि यिनीहरू अहिलेको झारपात वर्गका भन्दा अलि बलिया अनि अलि झाडीदार जस्तो देखिन्छन् भन्ने कुरा पनि यहाँहरूलाई थाहा छ अनि रुख वर्गका वनस्पतिहरू अझै ठुला बलिया काण्ड भएका जराहरू पनि विकसित भएका लामा लामा जराहरू भएका बोट बिरुवाहरू पाइन्छन् हाम्रो घरहरू अब यी बोट बिरुवाहरू पनि कोही साना कोही मध्यम खाले अनि कोही ठुला बोट बिरुवाहरू रहेछ एकदमै साना बोट बिरुवाहरूलाई झारपात भनिने अनि मध्यम खाले बिरुवाहरूलाई भुट्यान भन्ने र ठुला बलिया अग्ला बिरुवाहरूलाई चाहिँ रुख भन्छौँ भन्ने कुरा ले अघिल्लो छलफलबाटै भएको छ अब यो छलफलमा पनि यिनै खाले बोट बिरुवाहरू कुनै पानीमा पाइने बोट बिरुवा अनि कुनै जमिनमा पाइने बोट बिरुवाहरूको बारेमा हामी छलफल गर्छौँ जमिनमा खास गरी ठुला बलिया काण्ड भएका बोट बिरुवाहरू रुख वर्गमा पर्ने वनस्पतिहरू पनि धेरै टिन्छन् अनि पानीमा चाहिँ यस्ता ठुल्ठुला रुखहरू चाहिँ कम मात्रामा पाइन्छन् तर अरू मसिना झारपात वर्गमा पर्ने वनस्पतिहरू चाहिँ बढी पानीमा पाइन्छन् भन्ने कुरा पनि यहाँहरूलाई थाहा छ अब अघिदेखिको छलफलबाट हामीले बिरुवाहरूको वासस्थान मुख्यतया कहाँ कहाँ हुन्छ भन्यौँ हेर्नुहोस् त यी चित्रहरूबाट हेर्नुहोस् है हेर्नुहोस् त यहाँ माथिको दुईवटा चित्रहरू यी कहाँ पाइने वनस्पतिहरू हुन् यिनीहरू पानीमा पाइने वनस्पति हुन् अनि तल हेर्नुहोस् त दुइटा बिरुवाहरू देख्नुभएको छ एउटा गुराँसको बिरुवा छ अर्को सिउँढीको बिरुवा छ यी कहाँ पाइने बिरुवा हुन् यिनीहरू जमिनमा पाइने बिरुवा हुन् भनेपछि अब हामी के भन्न सक्ने भयो हेर्नुहोस् त बिरुवाहरू साना मध्यम ठुला तिन किसिमका हुन्छन् अनि तिनीहरू पनि कुनै पानीमा पानी पाइन्छन् कुनै जमिनमा पाइन्छ र वासस्थान चाहिँ वनस्पतिहरूको दुईवटा वासस्थान हुँदो रहेछ एउटा जमिनलाई वासस्थानको रूपमा प्रयोग गर्ने बिरुवाहरू रहेछन् अनि अर्को पानीमा बस्ने बोट बिरुवाहरू रहेछन् तसर्थ बिरुवाहरूको वासस्थान दुईवटा हुन्छ कि जमिन कि चाहिँ पानी बुझ्नुभयो नि है भाइ बहिनीहरू अब वासस्थानका आधारमा बिरुवाहरू कति प्रकारका छन् त यहाँहरूले अनुमान गरिसक्नुभयो वासस्थान आधारमा बिरुवाहरू दुई प्रकारका छन् हेर्नुहोस् त एउटा जमिनमा पाइने बिरुवाहरू अनि अर्को पानीमा पाइने बिरुवाहरू जमिनमा पाइने बिरुवाहरूलाई स्थलीय बिरुवा भन्छौँ हामी जमिन यिनीहरूको वासस्थान हो अनि जमिनमा पाइने बिरुवाहरू हेर्नुहोस् त यहाँहरूले चित्रमा पनि देख्नुभयो अनि अर्को पानीमा पाइने बिरुवा पानीमा पाइने बिरुवालाई हामी के भन्छौँ बिरुवाहरू भन्छौँ अनि पानीमा पनि फेरि विभिन्न खाले बिरुवाहरू पाइन्छ यहाँहरूले यहाँ चित्रमा हेर्नुभयो अब चित्रमा मात्रै होइन हामी केही जमिन र पानीमा पाइने वनस्पतिहरू वास्तविक वनस्पतिहरू अवलोकन गरौँ है त भाइ बहिनीहरू हेर्नुहोस् त तपाईँहरूले अघि नाम लिनुभएकै जस्ता थुप्रै पानीमा पाइने वनस्पतिहरू छन् ती थुप्रै पानीमा पाइने वनस्पतिहरूमध्येका केही वनस्पतिहरू एकपटक हेरौँ त हेर्नुहोस् त यहाँहरूले देख्न सक्नुहुन्छ यस्ता वनस्पतिहरू पानीमा थुप्रै पाइन्छन् यिनीहरूको जरा हेर्नुहोस् त एकातिर जरा अनि यिनीहरूको काण्ड हेर्नुहोस् त काण्ड लचकदार काण्ड अनि पातहरू पनि पातहरू कस्ता छन् यस्तै अर्को पानीमा पाइने वनस्पति हेर्नुहोस् त पात, पात, पात एकदमै ठुला फराकिलो पातहरू भएको अनि यिनीहरूको काण्ड हेर्नुहोस् त यिनीहरूको डाँठ कस्तो छ हेर्नुहोस् त चिप्लो जस्तो हेर्दाखेरि मैन जस्तो पदार्थ जस्तो भएको अनि जराहरू हेर्नुहोस् त यी पानीमा पाइने वनस्पतिका जराहरू अरू पनि पानीमा पाइने वनस्पति पातहरू फराकिलो पात, पात भएका जराहरू कस्ता छन् जराहरू विकसित किसिमका छन् कि नरम कमजोर किसिमका छोटा छोटा जराहरू छन् भक्कै पनि यिनीहरूको जरा नरम छोटा कम विकसित जराहरू छन् है अब यस्तै गरी केही जमिनमा पाइने वनस्पतिहरू हेरौँ है त भाइ बहिनीहरू हेर्नुहोस् त यो जमिनमा पाइने एउटा बिरुवाको सानो यसको जरा हेर्नुहोस् त यहाँ लेख्न सक्नुहुन्छ जरा मोटो छ यो सानो बिरुवा भएको हिसाबले यसको जरा छोटो देखिन्छ तर यही बिरुवा जमिनको भित्रसम्म जरा पुग्नुपर्ने भएको कारणले यदि यो बिरुवा ठुलो बिरुवा हो भने यसको जरा पनि लामो बलियो विकसित किसिमको जरा हुन्छ अनि काण्ड हेर्नुहोस् त यसको अघिको पा पानीमा पाइने बिरुवाको काण्डभन्दा के फरक छ यो काण्ड बलियो किसिमको छ अनि पातहरू पनि हेर्नुहोस् त यसको पातहरू यस्तै अर्को जमिनमा पाइने एउटा अर्को बिरुवाको सानो हाँगा हेरौँ त ए यसका पातहरू हेर्नुहोस् त लामा लामा मसिना पातहरू छन् काण्ड पनि डाँठ पनि कस्तो छ पानीमा पाइने बिरुवाको भन्दा अलिक बलियो डाँठ छ अर्को एउटा जमिनमा पाइने अलिक फरक किसिमको बिरुवा हेरौँ त भन्नुहोस् त यो कुन बिरुवा हो यसको नाम के हो पक्कै पनि भाइ बहिनीहरूले देख्नुभएको हुनुपर्छ यो सिउँडी हो अनि यसको हेर्नुहोस् त यहाँ काँडाहरू पनि देख्नुहुन्छ यहाँहरूले मसिना सिउँडीमा काँडाहरू हुन्छ यो किन काँडाको जरुरी पर्यो होला यिनीहरूमा अरू बिरुवामा यसो काँडा नहुने अनि सिउँडीमा काँडा हुनुपर्ने कारण के हो एकपटक सोच्नुहोस् है त भाइ बहिनीहरू भयो भाइ बहिनीहरू ल तपाईँहरूले सोच्नुभएको कुरा आजको कक्षाको छलफलमा यो विषयवस्तु पनि आउँछ एकछिन हामी अरू विषयवस्तुहरू थप छलफल गरौँ त्यसपछि तपाईँहरूले यो सोच्नुभएको कुराको पनि छलफल गरौँला है त भाइ बहिनीहरू भाइ बहिनीहरू अब यहाँ यहाँहरूलाई म दुईवटा चित्रहरू देखाउँछु यो चित्रहरू हेरेर केही प्रश्नको जवाफ दिनुहोस् है त हेर्नुहोस् त यहाँले यो पहिलो चित्र क लेखिएको चित्रमा केही बिरुवाहरू देख्नु भएको छ अनि ख लेखिएको चित्रमा पनि केही बिरुवाहरू देखिरहनु भएको छ अब यी दुईवटा चित्रहरूबाट यी कस्ता कस्ता बिरुवाहरू हुन् कहाँ छन् यी बिरुवाहरू सोच्नु भयो नि अब थप छलफल गरौँ है त हेर्नुहोस् त यो चित्र क र ख खका बिरुवाहरूमध्ये कुन चाहिँ जमिनमा पाइने बिरुवा हुन् अनि कुन चाहिँ पानीमा पाइने बिरुवाहरूको चित्र हो यो यहाँहरूले सजिलै भन्न सक्नुहुन्छ हेर्नुहोस् त कुन चाहिँ पानीमा पाइने बिरुवाहरूको चित्र हो हेर्नुहोस् त पातहरू हेर्दा उस्तै उस्तै जस्तो पनि लाग्ला होइन मसिना मसिना पातहरू भएको देख्नुभयो होला तर पनि यहाँ स्पष्टसँगै के देख्न सक्नुहुन्छ भने क पानीमा पाइने बिरुवाहरू देखाइएको चित्र हो अनि ख चाहिँ जमिनमा पाइने बिरुवाहरूको चित्र हो अर्को प्रश्न हेरौँ है त अब यी दुईटा जमिन र पानीमा पाइने बिरुवाहरूमध्ये कसको जरा लाम लामो र विकसित हुन्छ होला अनुमान गर्नुहोस् त जरा लामो र विकसित हुने जमिनमा पाइने बिरुवा हुन् कहीँ पानीमा पाइने बिरुवा हुन् पक्कै पनि जमिनमा पाइने बिरुवाहरूको जरा लामो र विकसित हुन्छ यिनीहरूले जमिनको भित्रबाट पानी र खनिज पदार्थहरू सोसेर लिनुपर्ने भएकोले यिनीहरूको जरा लामो हुनु पर्यो अनि जमिनमा पाइने बिरुवाहरू ठुला ठुला अग्ला काण्ड भएका बलिया हुन्छ त्यसैले तिनीहरूलाई जमिनमा अड्याउनको निम्ति पनि यिनीहरूको जरा विकसित हुनुपर्छ है त अर्को प्रश्न हेरौँ है कुन बिरुवाको डाँठ बढी कडा हुन्छ जमिनमा पाइने बिरुवाको डाँठ अथवा पानीमा पाइने बिरुवाको डाँठ कुन चाहिँ कडा र बलियो हुन्छ पक्कै पनि जमिनमा पाइने बिरुवाको डाँठ कडा हुन्छ त्यसको तुलनामा पानीमा पाइने बिरुवाहरूको डाँठ चाहिँ नरम लचकदार किसिमको हुन्छ भाइ बहिनीहरू यहाँहरूले यी दुईवटा चित्रहरूबाट जमिन र पानीमा पाइने बिरुवाहरू कस्ता कस्ता हुन्छन् यिनीहरूका जरा काण्ड र पातहरू कस्ता कस्ता हुन्छन् भन्ने कुरा केही अनुमान गरिसक्नु भएको छ अब हामी जमिनमा पाइ र पानीमा पाइने बिरुवाका विशेषताहरू र तिनका केही उदाहरणहरू पनि हेरौँ है त हेर्नुहोस् त पानीमा पाइने बिरुवाहरू हेर्नुहोस् त यो कुन बिरुवा हो यहाँहरूले अघि न ना बिरुवाको नाम लिँदाखेरि यसको नाम पनि लिनुभएको थियो यो पानीमा पाइने हाइड्रिला हो यिनीहरूको हेर्नुहोस् त काण्ड नरम लचकदार किसिमको सजिलै घुमाउन सकिने अनि जराहरू पनि छोटा छोटा जराहरू पात पनि मसिना मसिना अर्को बिरुवा हेर्नुहोस् त कुन बिरुवा हो यो पानीमा पाइने बिरुवा यसलाई हामी वाटर लिली भन्छौँ पानीमा पाइने वाटर लिली पातहरू हेर्नुहोस् त यसका फराकिला पातहरू किन यस्तो फराकिलो पात हुनु पर्यो होला पानीमा पाइने बिरुवाको सोच्दै गर्नुहोस् है हेर्नुहोस् त यो अर्को यसलाई जलकुम्बी भन्छौँ यो पनि पानीमा पाइने अर्को बिरुवा पातहरू चेप्टो फराकिलो पातहरू छन् यसमा पनि है अर्को यो सबैलाई थाहा था छ था है था। कुन बिरुवा हो यो कमल हेर्नुहोस् त कति राम्रो फुलहरू फुलिरहेको अनि पातहरू पनि फराकिला पातहरू पातमा हेर्नुहोस् त सेतो सेतो भागहरू देख्न सक्नुहुन्छ के होला यो पातमा भएका सेता भागहरू सेतो जस्तो देख्नुहुन्छ नि यहाँले के होला के अनुमान गर्नुहोस् त हो यिनीहरूको पातमा मैन जस्तो पदार्थ हुन्छ सेतो पदार्थ किन यस्तो हुनु पर्यो होला हेर्नुहोस् त यो ढुङ्गामा के हो यो, यो लेउ हेर्नुहोस् त पानीभित्र भएको चट्टानहरूमा ढुङ्गाहरूमा टाँसिएर बसेको जस्तो देखिने हरियो लेउ यी सबै पानीमा पाइने बिरुवाहरू अब पानीमा पाइने यस्ता बिरुवाहरूको कस्ता कस्ता गुण हुन्छ होला यिनीहरूमा अलिकति छलफल गरौँ न भाइ बहिनी पानीमा उम्रने र त्यही पानीमा हुर्कने बिरुवाहरूलाई चाहिँ हामी जलीय बिरुवा पनि भन्छौँ अर्थात् पानीमा पाइने बिरुवाहरूलाई जलीय बिरुवा वा जलीय वनस्पति पनि भन्दा रहेछ अनि कस्ता कस्ता नाम गरेका पानीमा पाइने बिरुवाहरू छन् यहाँहरूले भन्नुभएकै लेउ कमल जलकुम्बी लिली हाइड्रिला जस्ता पानीमा पाइने प्रमुख बिरुवाहरू अब पानीमा पाइने बिरुवाहरूका केही गुणहरूको बारेमा थोरै छलफल गरौँ है त भाइ बहिनीहरू भाइ बहिनीहरू पानीमा कस्ता कस्ता गुण भएका बिरुवाहरू पाइँदा रहेछन् नि हेरौँ है त हेर्नुहोस् त यो चित्रमा यहाँहरूले यी ठुला ठुला पात भएका फराकिला पात भएका बिरुवा देख्नुभयो नि होइन त्यस्तै खाले हेर्नुहोस् त हामी अघिदेखि हेरेका यी पानीमा पाइने बिरुवाहरू छन् हेर्नुहोस् त यिनीहरूका पातहरू कस्ता खाले फराकिला पातहरू छ हेर्नुहोस् त यिनीहरूको जरा पानीमा पाइने बिरुवाका जरा कस्ता छन् यी जरा पनि भित्रसम्म नगएको पानीको सतहमै फिजारिएर बसेका जस्ता जराहरू यहाँहरूले देख्न सक्नुहुन्छ त्यस्तै खाले जराहरू हेर्नुहोस् त यी यी वनस्पतिहरूमा जराहरू देख्नुभयो नि यहाँ ए जराहरू मसिना मसिना जराहरू छन् यी जराहरू पानीको सतहको भित्रसम्म पुगेका हुँदैनन् किन यसरी पानीको सतहमा भित्रसम्म जानु नपर्नु वा जराहरू लामो न हुन नपर्नुको कारण के हो के हो भन्दा यिनीहरू पानी पर्याप्त पाउँछन् पानीमै हुर्कने बिरुवा भएकोले यिनीहरूलाई पानी पाउनको निम्ति जराहरू लामो लामो भित्रसम्म जानु जरुरी पर्दैन सतहमै पानी पर्याप्त पाउँछन् त्यसैले जराहरू धेरै विकसित लामा जराहरू हुँदैनन् ए जराहरू हेर्नुभयो नि हेर्नुहोस् त पानीमा पाइने वनस्पतिहरू पनि साना साना र कम विकसित रहेछ एउटा सानो भी बिरुवा हेरौँ है त हेर्नुहोस् त यो पानीमा पाइने एउटा बिरुवा हो यसको पातहरू फराकिलो छ अनि जराहरू यति छन् होइन यति मात्रै एउटा पानीमा पाइने बिरुवा हो यसको अर्थ यसमा ठुला ठुला डाँठहरू बलिया डाँठहरू हाँगाहरू पाइँदैन तसर्थ यी पानीमा पाइने वनस्पतिहरू सामान्यतया साना साना र कम विकसित अर्थात् अविकसित वनस्पतिहरू पानीमा पाइन्छ अनि यिनीहरूको जरा राम्ररी विकास भएको हुँदैन अघि पनि हामीले हेऱ्यौँ पानीमा पाइने बि जरा छोटा र मसिना जराहरू हुन्छ एउटा जरा हेरौँ है त हेर्नुहोस् त यो पानीमा पाइने एउटा वनस्पति अनि यसको जरा हेर्नुहोस् त जरा चाहिँ एकै ठाउँबाट मसिना मसिना थुप्रै जराहरू निस्केको छ तर जराहरू विकसित किसिमको छैन तसर्थ हामी के भन्न सक्छौँ पानीमा पाइने बिरुवाहरूको जरा राम्रो विकास भएको हुँदैन अर्को गुण हेरौँ है त यिनीहरूको डाँठ नरम र खोक्रो हुन्छ एउटा डाँठबाट हेरौँ है हेर्नुहोस् त यो एउटा पानीमा पाइने वनस्पति हो यसको डाँठ यो लामो यसको डाँठ हो अनि यो डाँठ हेर्नुहोस् त यसलाई हामी सजिलै यसरी घुमाएर मर्काउन सक्छौँ यसको डाँठ लचकदार हुँदो रहेछ अनि यसको डाँठको भित्रपट्टिको भाग हेर्नुहोस् त अब यहाँ यो भित्रको भाग चाहिँ खोक्रो जस्तो भाग हुन्छ सजिलै यसलाई हामीले यसरी थिचेर भित्रको खोक्रो भाग भएको कारणले यसलाई हामी सजिलै थिच्न सक्छौँ भाँच्न पनि सजिलै भाँच्न सक्छौँ यो कुरा अरू विकसित वनस्पतिहरूमा सम्भव हुँदैन तसर्थ पानीमा पाइने बिरुवाहरूको डाँठ नरम लचकदार र खोक्रो किसिमको हुँदो रहेछ भन्ने कुरा भाइ बहिनीहरूले बुझ्नुभयो अर्को गुण हेरौँ है त पानीमा पाइने बिरुवाहरूका पात फराकिला पातहरू हुन्छन् चित्रमा पनि यहाँहरूले देखिरहनु भएको छ अनि अघिको बिरुवामा पनि यहाँहरूले फराकिलो पात देख्नुभयो अब किन यसरी पातहरू फराकिलो हुनु पऱ्यो भन्दा यिनीहरू पानीमा तैरनको निम्ति मद्दत गर्छ जति फराकिलो पात भयो यिनीहरूलाई पानीमा त्यति नै तैरन सजिलो हुन्छ अनि त्यस्तै पातहरू फराकिलो हुनुको अर्को कारण के हो भन्दा यिनीहरूले पातबाट बढी भएको पानी बाफको रूपमा बाहिर फ्याँक्छन् र पानीमा पाइने वनस्पतिहरूले पर्याप्त मात्रामा पानी पाउने यिनीहरूलाई पानीको कुनै अभाव नै नहुने भएकोले पातहरू फराकिलो हुँदा पनि यसबाट पानी बढी भएको पानी वा शरीरमा पानी बढी सञ्चित नहोस् र पानी बाफको रूपमा बाहिर जान सजिलो होस् भनेर पातहरू फराकिला भएका हुन् त्यस्तै ते, कुनै कुनै पानीमा पाइने बिरुवाका पातहरू फेरि मसिना पनि हुन्छन् अब सबै बिरुवाहरूका पात फराकिला भने हुँदैनन् पानीभित्र पाइने वनस्पतिहरू छन् भने तिनीहरूका पात चाहिँ बढी मसिना हुन्छन् किन भन्दा ठुला ठुला पातहरू हुँदाखेरि ती पातहरू कुहिन सक्ने पानीले असर बढी गर्न सक्ने भएको भएर पातहरू मसिना पनि हुन्छन् कुनै बिरुवाका है अनि यिनीहरूको डाँठ र पातमा मैन जस्तो चिप्लो पदार्थ हुन्छ एकपटक हेरौँ है हेर्नुहोस् त यो फराकिलो पात भएको एउटा पानीमा पाइने बिरुवा अनि यसको पातमा यहाँहरूले सेतो सेतो जस्तो मैन जस्तो पदार्थ बाहिरी भागमा देख्न सक्नुहुन्छ अनि यसको डाँठमा पनि फेरि मैन जस्तो चिप्लो पदार्थ यसरी छाम्दा चिप्लो पदार्थ हुन्छ यो चिप्लो पदार्थले यसको डाँठलाई कुहिनबाट पानीलाई पातलाई पानीबाट बचाउनको निम्ति मद्दत गर्छ मैन जस्तो पदार्थले पानीबाट जोगाउने काम गर्छ यिनीहरूलाई तसर्थ यिनीहरूको पात र डाँठमा मैन जस्तो चिप्लो पदार्थ रहेको हो त्यो कुरा जमिनमा पाइने बिरुवामा जरुरी पर्दैन त्यसैले जमिनमा पाइने बिरुवाको को पात र डाँठमा यस्तो मैन जस्तो पदार्थ पनि पाइँदैन भाइ पाँगे बहिनीहरू यहाँहरूले पानीमा पाइने वनस्पति यिनीहरूका विभिन्न विशेषताहरूको बारेमा पक्कै पनि धेरै कुरा थाहा पाइसक्नुभयो अब एक दुईवटा प्रश्नहरू छलफल गरौँ है त हेर्नुहोस् त यी दुईवटा चित्रमा यहाँहरूले के देख्न सक्नुहुन्छ यो पानीमा पाइने बिरुवाको एउटा पातको शेतो भाग हो अनि यो दोस्रो पानीमा पाइने बिरुवाको फेरि अर्को डाँठको भाग हो यहाँले के देख्नुभयो यहाँ पक्कै पनि यहाँहरूले यो बाग मैन जस्तो सेतो भाग सेतो पदार्थले ढाकेको देख्नुभयो हेर्नुहोस् त यो अर्को चित्र पनि अब त्यसो हो भने पानीमा पाइने बिरुवाहरूको यो बाहिरी भागमा भएको यस्तो मैन जस्तो पदार्थले यी बिरुवाहरूलाई के सहयोग गर्छ होला के फाइदा पाउँछन् होला यस्तो पदार्थबाट यी बिरुवाहरूले भन्नुहोस् त अघि पनि छलफल गऱ्यौँ हामीले यो मैन जस्तो पदार्थ खास गरी डाँठ र पातमा भएको यो मैन जस्तो सेतो पदार्थले पानीको असरबाट डाँठ र पातलाई बचाउने काम गर्छ यिनीहरूमा पानी पर्याप्त हुने पानीमै रहने होइन वरिपरि पानी धेरै हुने भएकोले यिनीहरूका डाँठ र पातहरू कुहिन सक्छन् पानी बढी हुँदा तसर्थ पानी बढी भएर नकुहिस् भनेर यिनीहरूको डाँठ र पातको सुरक्षा गर्ने काम चाहिँ यो मैन जस्तो पदार्थले गर्दोरहेछ तसर्थ यो पानीमा पाइने बिरुवाहरूको एउटा विशिष्ट विशेषता हो यिनीहरूमा मैन जस्तो पदार्थ डाँट र पातमा हुन्छ भन्ने कुरा बुझ्नुभयो नि है भाइ बहिनीहरू अब तपाईँहरू आफ्नो घर वरपर पानीका स्रोतमा भएका पानीमा पाइने विभिन्न बिरुवाहरू सम्झनुहोस् अघिदेखि हामीले चित्रमा पनि थुप्रै बिरुवाहरूका चित्र पनि हेऱ्यौँ वास्तविक बिरुवाहरू पनि हेऱ्यौँ अब यसको आधारमा यहाँ पानीमा पाइने बिरुवाका जरा डाँट र पातसँग सम्बन्धित केही गुणहरू छन् ती गुणहरूमध्ये कुन चाहिँ ठिक हुन् यहाँहरूले छुट्याउनु पर्ने हुन्छ है त हेर्नुहोस् त पानीमा पाइने बिरुवाहरूको जरा कस्तो हुन्छ होला कमजोर र अविकसित हुन्छ अथवा कडा र विकसित हुन्छ कस्तो हुन्छ भन्नुहोस् त पक्कै पनि यो चित्रबाट पनि यहाँहरूले थाहा पाउन सक्नुहुन्छ पानीमा पाइने बिरुवाको जरा कमजोर र अविकसित हुन्छ छोटा छोटा मसिना जराहरू हुन्छन् हेर्नुहोस् त चित्र अनि अर्को डाँठको कुराहरू है त पानीमा पानी, पानी बिरुवाहरूको डाँठ कस्तो हुन्छ टम्म भरिएको दरो बलियो कडा हुन्छ अथवा खोक्रो र नरम हुन्छ कस्तो हुन्छ स्याबास यहाँहरूले अघिदेखि भनिरहनु भएको कुरा के हो भने पानीमा पानी बिरुवाहरूको डाँठ खोक्रो र नरम हुन्छ लचकदार पनि हुन्छ सजिलै मोड्न सकिन्छ अनि अब पातको कुरा हेरौँ त पातको कुरा पानीमा पानी बिरुवाका पात कस्तो हुन्छ यिनीहरूको पात ठुला र फराकिला पातहरू हुन्छ पानीमा पानी बिरुवाको यिनीहरूलाई पानीमा तैरन मद्दत गर्ने र यिनीहरूको शरीरमा बढी भएको पानी सजिलै बाहिर फ्याँक्न सकोस् भनेर पातहरू ठुला फराकिला बनेका रहेछन् भाइ बहिनीहरू यहाँले अहिलेसम्मको छलफलबाट पानीमा पाइने विभिन्न खाले बिरुवाहरूका गुणहरूको बारेमा पक्कै पनि स्पष्ट हुनुभयो अब केही जमिनमा पाइने बिरुवाहरूको बारेमा थोरै छलफल गरौँ त्यो छलफलभन्दा अगाडि म तपाईँहरूलाई केही जमिनमा पाइने बिरुवाका नमुनाहरू देखाउँछु है त हेर्नुहोस् त भाइ बहिनी यो एउटा जमिनमा पाइने बिरुवा यसको जरा काण्ड र पात तिनैवटा भागहरू यहाँहरूले देख्न सक्नुहुन्छ यो जरा जमिनमा पाइने बिरुवाको जरा पानीमा पाइने बिरुवाका अघि हामीले हेरेको जराहरूभन्दा बलियो पनि छ अनि लामो पनि छ र विकसित किसिमको छ यसले बिरुवालाई सजिलै जमिनमा अड्याउने र जमिनको भित्रभित्रसम्म जराहरू लामो जराहरू भित्रभित्रसम्म पुगेर पानी र खनिज पदार्थहरू लिन सक्छन् त्यस्तै ते काण्ड हेर्नुहोस् त काण्ड पनि यत्तिकै बलियो छ यो त एउटा सानो बिरुवा भयो यसका ठुलो रुखलाई हेर्ने हो भने त्यसका काण्डहरू बलिया थुप्रै डाँठबाट थुप्रै हाँगाहरू निस्केको पनि हुन्छ अनि पातहरू पनि हेर्नुहोस् त अब जमिनमा पाइने बिरुवाका पातहरू साना ठुला सबै खाले पातहरू भएका बिरुवाहरू पाइन्छ चा, यो चाहिँ अलिक लाम्चो पात भएको बिरुवाभित्र रहेछ अर्को एउटा हेरौँ है त हेर्नुहोस् त यहाँहरूले आफ्नो घरको बगैँचामा गमलामा पक्कै पनि देख्नुभएको छ यो गुलाफ हो यसका काण्डहरू बलिया काण्डहरू छन् अनि पातहरू पनि हेर्नुहोस् त अघिको पानीमा पानी बिरुवाका पानी जस्ता ठुला ठुला फराकिला पातहरू पनि छैन तर पातहरू चेप्टा लाम्छा विभिन्न खाले पातहरू छ यसका काण्डहरू पनि यहाँहरूले हेर्नुभयो फुल पनि देख्नुभयो होइन अर्को हेर्नुहोस् त यहाँहरूले यो पनि देख्नुभयो कि बिरुवा हो कुन बिरुवा हो यो आरुको बिरुवा हो हेर्नुहोस् त फल देख्नुभयो फल फल फलिरहेको एउटा आरुको हाँगा हो यो यसका पनि काण्डहरू बलिया छन् पातहरू हेर्नुहोस् त यसका लाम्चो पातहरू भएको छन् भाइ बहिनीहरूले अघि पनि देखिसक्नुभयो यो अर्को सुक्खा ठाउँमा पाइने जमिन तर सुक्खा जमिनमा पाइने बिरुवा के हो अरे यसको नाम भन्नुहोस् त पक्कै पनि यो सिउँढी हो अब हेर्नुहोस् त यसको पातहरू रूपान्तरण भएर काँडा जस्तो बनेका किन यस्तो काँडा जस्तो बन्नु पऱ्यो होला पक्कै पनि यहाँहरूले थाहा पाइसक्नुभयो यो सुखा ठाउँमा पाइन्छ अनि यसका पातहरूले बिरुवाका पातहरूले यिनीहरूमा भएको पानीलाई बाफको रूपमा बाहिर फ्याँक्छ भन्ने कुरा पनि भाइ बहिनीहरूलाई थाहा छ अब यो सुक्खा ठाउँमा पाइने बिरुवाका ठुला ठुला पातहरू भए भने त ती पातहरूबाट पानी बाफको रूपमा धेरै बाहिर जान्छ त्यसले गर्दाखेरि यिनीहरूमा पानी अभाव हुन्छ अथवा जमिनबाट यिनीहरूले धेरै पानी प्राप्त गर्न सक्दैनन् तसर्थ यिनीहरूमा पातहरू ठुला ठुला हुनु राम्रो मानिँदैन राम्रो हुँदैन तसर्थ पातहरू नै अब यिनीहरू परिवर्तन भएर हेर्नुहोस् त काँडा जस्तो बनेको छन् अब यी काँडा जस्तो भागहरूले बाफको रूपमा पानी फ्याँक्न सक्दैनन् जसले गर्दा यिनीहरूको शरीरमा पानी सञ्चित भएर बस्छ र चाहिएको बेला पनि यिनीहरूले त्यो पानीको प्रयोग गर्छन् हेर्नुहोस् त यो अर्को खाले विशेषता भएको बिरुवा रहेछ भाइ बहिनीहरू अर्को हेर्नुहोस् त यो जमिनमा पाइने एउटा बिरुवाको पात यहाँले देख्नुभएको छ अब यसको पातहरू हेर्नुहोस् त यो पातहरूलाई निचोरेर हेऱ्यो भने हेर्नुहोस् त पातबाट सजिलै पानी निकाल्न सकिन्छ यिनीहरू यसको अर्थ यिनीहरूले यिनीहरूको पातमा पानी सञ्चित गरेर राख्छन् यिनीहरूको पातहरू रसिलो हुने यो अर्को विशेषता भएको वनस्पति जमिनमा पाइँदो रहेछ अब यी सबै कुराहरूको आधारमा भाइ बहिनीहरूले केही कुरा स्पष्ट हुनुभयो जमिनमा कस्ता कस्ता बिरुवा पाइँदा रहेछन् तिनका गुणहरू पनि के के हुँदो रहेछन् यहाँहरूले थाहा पाउनुभयो अब एकैछिन चित्रबाट हेरौँ है त हेर्नुहोस् त भाइ बहिनीहरू यहाँहरूले देख्नुभएको हुनुपर्छ यो कुन बिरुवा हो यो बाँस अर्को हेर्नुहोस् त यो के हो भन्नुहोस् त यो पन्नुस्ता? सिउँडी हो अर्को बिरुवा एउटा हेरौँ होइन हेर्नुहोस् त चिन्न सक्नुहुन्छ यो के हो यहाँहरूको पाठ्य पुस्तकमा पनि हुनुपर्छ यो बिरुवा यो ओखरको बिरुवा हो ओखर फलेको देख्नुभएको छ नि यहाँले हेर्नुहोस् त हरियो छ अनि फेरि हामीले खाने ओखर त हरियो होइन नि यो बाहिरको बोक्रा भित्रको ओखरको भाग चाहिँ हामी फुटाएर खान्छौँ अर्को बिरुवा हेरौँ त यो कुन बिरुवा हो हेर्नुहोस् त पातहरू मसिना मसिना प्वाख जस्ता पात भएका यिनीहरू उन्यौँ वर्गका वनस्पति हुन् अर्को यहाँहरूले पक्कै देख्नुभएको छ हाम्रो घर वरिपरि वनजङ्गलमा फुलेको हेर्नुहोस् त यो अर्को गुराँसको बिरुवा हो अरू पनि हेरौँ है एक दुईवटा अब हेर्नुहोस् त यो, यो अलिक फरक खालको बिरुवा यहाँहरूको करेसाबारीमा खेतबारीमा यहाँहरूले भएको होला तरकारीको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ यसका मुन्टाहरू खानुभएको हुनुपर्छ यो फर्सी हेर्नुहोस् त यसका पातहरू अलिक फराकिला पातहरू चेप्टा पातहरू अनि यी मसिना त्यान्द्रा जस्ता भागहरू यिनीहरूले के गर्छन् होला हेर्नुहोस् त यहाँ बेरिएर माथितिर बढ्नको निम्ति यिनीहरूले यहाँबाट सहायता लिइरहेका छन् अर्को कुन बिरुवा हो यहाँहरूले गर्मीमा खर भुजा खानुभएकै हुनुपर्छ हेर्नुहोस् त यसको काण्ड कस्तो हुन्छ होला यिनीहरू घस्रिर्ने घस्री वनस्पतिभित्र पर्छन् जमिनमा यिनीहरूको काण्डहरू यसरी तेर्सो रहेका हुन्छन् कहिलेकाहीँ ठाडो परेर पऱ्यो परे। माथितिर पनि ठडिएका हुन सक्छन् तर यिनीहरूको काण्ड चाहिँ फेरि नरम हुन्छ हेर्नुहोस् त यो अर्को सुक्खा ठाउँमा पाइने वनस्पति अघि पनि यहाँहरूले हेर्नुभयो सिउँडी त्यस्तै यो अर्को घिउकुमारी हो अर्को यो फलफुलको रूपमा प्रयोग गरिने केरा हेर्नुहोस् त यो अर्को यहाँहरूले देख्नुभएको हुनुपर्छ मसिना सियो जस्तो तिखोतिखो चुच्चो परेका पातहरू भएको यो सलो यी सबै बिरुवाहरू हाम्रो घर वरिपरि पाइने जमिनमा पाइने बिरुवाहरू हेर्नुहोस् त यो अर्को सिमी अनि धान अर्को यो के को बिरुवा होला अघिल्लो कक्षामा पनि यहाँहरूले छलफल गरिसक्नु भएको छ यो के को बिरुवा हो ल अनुमान गर्नुहोस् त यो चियाको बोट हो यी सबै बिरुवाहरू जमिनमा पाइने बिरुवा हुन् त्यसैले हामी के भन्न सक्छौँ भन्दा जमिनमा उम्रने र त्यही जमिनको माटोमा हुर्कने बिरुवाहरूलाई स्थलीय बिरुवा जमिनमा पाइने बिरुवालाई अर्को नाम स्थलीय बिरुवा पनि भनिँदो रहेछ हाम्रो वरपर जमिनमा थुप्रै बिरुवाहरू पाइन्छन् यहाँहरूले यसको नाम पक्कै पनि भन्न सक्नुहुन्छ सुन्तला केरा आँप जस्ता फलफुलहरू काउली मकै बनमारा दुबो यी सबै हाम्रो घर वरिपरि पाइने जमिनमा पाइने बिरुवाहरू अब जमिनमा पाइने बिरुवाका केही गुणहरू हेरौँ है त यो दुईवटा चित्रबाट यहाँहरूले अनुमान गर्नुभयो होला पक्कै पनि जमिनमा पाइने बिरुवाहरू हेर्नुहोस् त यिनीहरूका काण्ड पातहरू र जराहरू कस्ता कस्ता हुन्छन् भन्ने कुरा अनुमान गरिसक्नुभयो अर्को बिरुवाको जरा पनि हेरौँ हेर्नुस् त जमिनमा पाइने बिरुवाहरू ठुला अग्ला अग्ला र बलिया हुन्छ इनीहरु अग्ला ठुला र बलिया बलिया काण्ड बलिया जराहरू भएका हुन्छ यहाँहरुले अघि चित्रमा पनि हेर्नु भयो इनीहरुको जरा पनि त्यतिकै विकसित किसिमका हुन्छन् जराहरू जमिन टाडा टाडा सम्म फैलिएका हुन्छ अनि जरा लामो र माटोभित्र तल तलसम्म पुगेर त्यहाँबाट पानी खनिज पदार्थ लिइरहेका हुन्छन् जराहरूले आर। यिनीहरूको डाँठ पनि बलियो र उत्तिकै कडा हुन्छ त्यसैले जमिनमा पाइने बिरुवाहरू काठको रूपमा पनि हामी प्रयोग गर्न सक्छौँ होइन यिनीहरूको डाँठ बलियो र कडा हुने कारणले त्यो सम्भव भएको हेर्नुहोस् त यिनीहरूका पात चाहिँ फरक फरक किसिमका पातहरू हुँदो रहेछ कुनै फराकिला पातहरू कुनै लाम्चा पातहरू होइन कुनै बाटुला घोला पातहरू फरक फरक किसिमका पात भएका बिरुवाहरू जमिनमा पाइँदो रहेछ अब भाइ बहिनीहरू एकपटक यी दुईवटा चित्रहरू अवलोकन गरेर यहाँहरूले भन्नुहोस् त जमिनमा पाइने बिरुवाहरूलाई किन सजिलै उखेल्न नसकिएको होला यिनीहरूलाई उखेल्न नसक्नुको कारण के हो भन्नुहोस् त यी जराहरू हेर्नुहोस् त जमिनमा पाइने बिरुवाका जराहरू विकसित हुन्छन् लामा लामा जराहरू माटो भित्र भित्रभित्रसम्म पुगेका हुने रहेछन् जसले गर्दाखेरि यिनीहरू जमिनमा अडिन सजिलो हुन्छ र हामीले तिनीहरूलाई उखेलेर बाहिर ल्याउन सक्दैनौँ जमिनमा पाइने बिरुवाहरू त्यति सजिलै उखेल्न सकिँदो रहेछ रहेनछ ठुला ठुला बिरुवाका जराहरू त झन् भित्रभित्रसम्म पुगेका हुन्छन् माटोमा त्यो उखेल्न सम्भव नै हुँदैन अनि अर्को एउटा फेरि हेरौँ है त अब यिनै जमिनमा पाइने बिरुवाहरूका डाँठलाई चाहिँ किन हामी भाँच्न सक्दैनौँ त सजिलै सक भाँच्न नसक्नुको कारण के हो होला अघि जराहरू बलियो लामा लामा जराहरू विकसित हुने भएकोले उखेल्न नसकेको जस्तो अब यिनीहरूको काण्डलाई अथवा डाँठलाई भाँच्न नसक्नुको कारण के हो भन्दा यिनीहरूको डाँठ पनि विकसित किसिमको हुन्छ काठ जस्तो उड्डी काण्ड हुन्छ यसको तसर्थ काण्डलाई सजिलै भाँच्न हामी सक्दैनौँ हेर्नुहोस् त डाँठबाट हाँगाहरू निस्केका छन् यो डाँठहरू कति बलिया छन् हामीले भाँच्न सक्दैनौँ अघिका बिरुवाहरूमा पनि हामीले हेऱ्यौँ पानीमा पाइने बिरुवाको जस्तो डाँठ यिनीहरूको कमजोर हुँदैन भाइ बहिनीहरू अब यहाँहरूले जमिन र पानीमा पाइने थुप्रै बिरुवाहरूका कुराहरू थाप थाहा पाउनु भयो हेर्नुभयो यिनीहरूका गुणको बारेमा पनि छलफल गर्नुभयो अब यिनीहरूको बिचमा के के गुण चाहिँ मिल्दा गुणहरू हुन्छन् त त्यसो भए जमिन र पानीमा पाइने बिरुवाका मिल्दा मिल्दा गुणहरू अर्थात् समानताहरू के के होलान् भन्नुहोस् त पक्कै पनि यहाँहरूलाई थाहा छ बिरुवाहरूले आफ्नो खाना आफै बनाउन सक्छन् अब पानीमा पाइने बिरुवाहरूले पनि आफ्नो खाना आफै बनाउँछन् अनि जमिनमा पाइने बिरुवाहरूले पनि आफ्नो खाना आफै बनाउन सक्छन् त्यसैले खाना बनाउने गुणमा यी दुवै एकअर्कामा समान छन् अर्थात् यिनीहरू समा समानता छ अनि हामीले भन्यौँ बिरुवाहरू कुनै साना हुन्छन् कुनै मध्यम खाले हुन्छन् कुनै ठुला बिरुवाहरू हुन्छन् अब जमिनमा पनि साना मध्यम खाले ठुला बिरुवाहरू पाइन्छन् अनि पानीमा पनि फेरि कुनै साना बिरुवा कुनै मध्यम खाले बिरुवाहरू पाइँदा रहेछन् जमिनमा जस्तो त्यति ठुला ठुला बिरुवाहरू चाहिँ पानीमा पाइँदैनन् तर साना र मध्यम खाले बिरुवाहरू जमिन पानी दुवै ठाउँमा पाइन्छन् यो यिनीहरूको अर्को मिल्ने गुण हो अनि जमिनमा पाइने बिरुवाहरूको पनि कुनैको फुल फुल्छ कुनैमा फुल फुल्दैन त्यस्तै पानीमा पाइने बिरुवाहरू पनि कुनै फुल फुल्ने बिरुवाहरू छन् कुनै फुल नफुल्ने बिरुवाहरू छन् तसर्थ फुल फुल्ने फुल फुल र नफुल्ने गुणको आधारमा पनि जमिन र पानीमा पानी पाइने बिरुवाको बिचमा समानता हुँदो रहेछ अब त्यसो हो भने यिनीहरूको बिचमा भिन्नता चाहिँ के के हुन्छ होला हेर्नुहोस् त जमिनमा पाइने र पानीमा पाइने बिरुवाहरू अघिदेखि यहाँहरूले जमिन र पानीमा पाइने बिरुवाको जरा काण्ड र पातहरू कस्ता कस्ता हुन्छन् भन्ने कुरा जानिसक्नुभएको छ तिनै गुणहरूको आधारमा जमिन र पानीमा पाइने बिरुवाको हामी भिन्नता छुट्याउन सक्छौँ एकपटक हेरौँ है त हेर्नुहोस् त जमिनमा पाइने बिरुवा भनेपछि यिनीहरूलाई स्थलीय बिरुवा पनि भन्छौँ र यिनीहरूको वासस्थान जमिन हो अनि पानीमा पाइने बिरुवाको वासस्थान कहाँ हो पानीमा पानी बिरुवाको वासस्थान पानी हो जमिनमा पाइने बिरुवा अग्ला बलिया र ठुला ठुला हुन्छन् अनि त्यसको ठिक विपरीत पानीमा पाइने बिरुवाहरू चाहिँ साना र कम विकसित बिरुवाहरू पानीमा पाइन्छ अनि जरा कस्तो हुन्छ होला जमिनमा पानी बिरुवाको जराहरू लामा विकसित जराहरू माटोको भित्रभित्रसम्म पुग्न सक्ने जराहरू हुन्छ तर पानीमा पाइने बिरुवाको जराहरू राम्रो विकसित भएका हुँदैनन् छोटा मसिना जराहरू नि यिनीहरू अनि डाँठ कस्तो हुन्छ जमिनमा पाइने बिरुवाहरूको डाँठ काठ जस्तै कडा बलियो र मोटो काण्ड हुन्छ डाँठ हुन्छ अनि पानीमा पाइने बिरुवाको डाँठ चाहिँ नरम लचकदार अनि खोक्रो पनि हुन्छ सजिलै भाँच्न मोड्न सकिने हुन्छ जमिनमा पाइने बिरुवाको ढाँट फाँट्न त्यति सजिलो हुँदैन अघि पनि हामीले छलफल गऱ्यौँ अनि पात कस्तो हुन्छ जमिनमा पाइने बिरुवाहरूका पातहरू साना लाम्चा बाटुला चेप्टा हुँदो रहेछ अनि पानीमा पाइने बिरुवाहरूको पात चाहिँ प्राय जसो ठुला ठुला पात भएका बिरुवाहरू पानीमा पाइँदो रहेछन् हेर्नुहोस् त पातको आधारमा पनि यिनीहरूलाई फरक छुट्याउन सकिँदो रहेछ यो दुईटा जमिन र पानीमा पाइने बिरुवाहरूको मुख्य फरक चाहिँ जरा काण्ड पातको आधारमा यिनीहरूको फरक छुट्याउन सकिँदो रहेछ भाइ बहिनीहरू अब हामी एक दुईवटा प्रश्नको छलफल गरौँ है त भन्नुहोस् त यो चित्रमा हेरेर यो कुन बिरुवा हो अनि यो कहाँ पाइन्छ अनुमान गर्नुहोस् त हेर्नुहोस् त यसका विकल्पहरू यो बिरुवा गुलाब कमल हाइड्रिला र लेउ मध्ये कुन होला पक्कै पनि यहाँहरू यसको फुलबाटै पहिचान गरिसक्नुभयो यो कमलको बिरुवा अर्को प्रश्न हेरौँ है त जलकुम्बी कुन ठाउँमा पाइने बिरुवा हो हामीले अघिदेखि जमिन र पानीमा पाइने बिरुवाहरूका थुप्रै उदाहरणहरूको कुरा छलफल गऱ्यौँ अब भन्नुहोस् त जलकुम्बी कुन ठाउँमा पाइने हावामा पाइने जमिनमा पाइने पानीमा पाइने जमीन र पानी जमीन रह दुवै ठाउँमा पाइने भन्नुहोस् त पक्कै पनि जलकुम्बी पानीमा पाइने बिरुवा हो अर्को प्रश्न जमिनमा पाइने बिरुवाहरूको जरा कस्तो हुन्छ यहाँहरूले जमिन र पानीमा पाइने बिरुवाका जराको कुरा छलफलबाट थाहा पाइसक्नुभयो जमिनमा पाइने बिरुवाको जरा कस्तो हुने रे लामो र विकसित किसिमका हुन्छन् अनि यसको ठिक विपरीत पानीमा पाइने बिरुवाको जरा चाहिँ मसिना छोटा र अविकसित हुन्छ हेर्नुहोस् त अर्को प्रश्न पानीमा पाइने बिरुवाहरूको डाँठ कस्तो हुन्छ डाँठ अनुमान गर्नुहोस् त पानीमा पाइने बिरुवाका डाँठहरू लामो विकसित कडा र बलियो तम्म भरिएको र कडा अनि खोक्रो र नरम कस्तो हुन्छ स्याबास यहाँहरूले भनेको सही छ पानीमा पाइने बिरुवाको डाँट खोक्रो र नरम हुन्छ यसको तुलनामा फेरि जमिनमा पाइने बिरुवाको जरा काण्ड चाहिँ कडा र बलियो हुन्छ अर्को एउटा प्रश्न हेरौँ है त जलीय बिरुवाहरूको बाहिरी भागमा पाइने मेन जस्तो चिप्लो पदार्थले बिरुवाहरूलाई के सहयोग गर्छ होला अथवा पानीमा पाइने बिरुवाहरूको काण्ड पातमा महिन जस्तो चिप्लो पदार्थ किन हुन्छ होला हेर्नुहोस् त माटोको असरबाट बचाउने जनावरहरूको असरबाट बचाउने पानीको असरबाट बचाउने अनि हावाको असरबाट बचाउने के होला पक्कै पनि यिनीहरूलाई पानीको असरबाट बचाउने अर्थात् कुहिनबाट जोगाउने काम चाहिँ त्यो मैन जस्तो पदार्थले गर्दो रहेछ भाइ बहिनीहरू यहाँहरूले आज आफ्नो घर वरपर पाइने जमिन र पानीका थुप्रै बिरुवाहरूको बारेमा छलफल गर्नुभयो अब ती आफ्नो घर वरपर पाइने बिरुवाहरूका केही नमुनाहरू सङ्कलन गर्ने एउटा सानो परियोजना कार्य गर्नुहोस् है त यो परियोजना कार्यमा यहाँहरूले आफ्नो घर वरपरबाट पानी र जमिनमा पाइने केही बिरुवाहरू सङ्कलन गर्नुहोस् तिनको जरा पात डाँठ आदिको अवलोकन गर्नुहोस् अनि ती जरा पात र डाँठहरू कस्ता कस्ता भेटिए ती कुराहरूलाई यो तालिकामा भर्नुहोस् पानीमा पाइने बिरुवाका जराहरू कस्ता भेट्नुभयो जमिनमा पाइने बिरुवाका जरा कस्तो भेट्नुभयो अनि त्यस्तै डाँठ र पात पनि कस्ता कस्ता भेटिए त्यो अवलोकन गर्नुहोस् र तिनीहरूका विशेषता जरा डाँट पातका विशेषताहरू यहाँ तालिकामा भर्नुहोस् र कक्षाको साथीहरूको बिचमा छलफल गर्नुहोस् है त भाइ बहिनीहरू यहाँहरूले अर्को एउटा पनि परियोजना कार्य गर्नुहोस् त्यो परियोजना कार्यमा यहाँहरूले आफ्नो घरहरूपर पाइने अथवा यहाँहरूले प्रयोग गरेका पुराना पाठ्य पुस्तकहरू अरू सामग्रीहरूबाट विभिन्न ठाउँहरूबाट जमिन र पानीमा पाइने बिरुवाहरूका केही चित्रहरू सङ्कलन गर्नुहोस् ती चित्रहरूलाई काटेर मसिना साना साना टुक्राहरू बनाउनुहोस् र जमिनमा पाइने बिरुवाहरूलाई यतातिरको खण्डमा अनि पानीमा पाइने बिरुवाहरूलाई यो अर्कोतिरको खण्डमा ती, ती चित्रहरू टाँस्नुहोस् र यस्तो एउटा चार्ट तयार गर्नुहोस् र जमिन र पानीमा कस्ता कस्ता गुण भएका बिरुवाहरू पाइँदा रहेछन् कक्षाका साथीहरूको बिचमा यहाँहरूले बनाउनु भएको परियोजना कार्य देखाउनुहोस् छलफल गर्नुहोस् र जमिन र पानीमा पाइने बिरुवाका बारेमा स्पष्ट हुने प्रयास गर्नुहोस् है त भाइ बहिनीहरू आजको कक्षामा यहाँहरूले आफ्नो घरहरूपरका जमिन र पानीमा पाइने विभिन्न खाले बिरुवाहरूको गुणको बारेमा अनि तिनीहरूका विभिन्न उदाहरणहरूको बारेमा स्पष्ट हुनुभयो र वासस्थानका आधारमा बिरुवाहरू दुई प्रकारका स्थलीय बिरुवा र जलीय बिरुवा गरी दुई प्रकारका बिरुवाहरू हुने रहेछन् भन्ने कुरा पक्कै पनि स्पष्ट हुनुभयो भन्ने आशा लिएको छु र आजको कक्षाभरि यहाँहरूको यो सक्रिय सहभागिताको लागि धन्यवाद दिँदै फेरि अर्को कक्षामा भेट्ने बाचासहित आजको कक्षाबाट बिदा हुन्छु हस् धन्यवाद नमस्ते